आजका बालबालिका भविष्यका कर्णधार। सही मार्ग निर्देशन सबलताको आधार। कार्यक्रम बाल बालिकाको आवाज। साताको बिहीबार बिहान 8:30 बजे रत्नगरका 3वटा रेडियो स्टेशन रेडियो चितवन 94.6 मेगाहर्ज, रेडियो अर्पण 104.5 मेगाहर्ज र रिलेसन एफएम 88 मेगाहर्जबाट एकैसाथ रत्नगर नगरपालिकाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम बाल बालिकाको आवाज सुन्न नभुल्नुहोला। अहिले दोस्रो भेरिएन्टको कोरोना भाइरसले समग्र मुलुकलाई नै त्रसित बनाइरहेको छ। अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कौं, निषेधाज्ञाको पूर्ण पालना गरौं। अति आवश्यक कामले बाहिर निस्कनै परेमा राम्रोसँग नाक मुख छोपिने गरी मास्क लगाऊ। बाहिर गएर घर फर्किसकेपछि राम्रोसँग साबुन पानी तथा सेनिटाइजरले हात सफा गरौं। अन्य व्यक्तिहरूबाट कम्तीमा पनि 2 मिटरको दूरी कायम गरौं। जनस्वास्थ्यका मापदण्ड पूर्ण पालना गरौं। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। जनहितका लागि रत्नगर नगरपालिका। रत्नगर नगरपालिकाको स्वाभिमान बाल श्रम मुक्त एवं बाल मैत्री नगर घोषणा अभियान। नमस्कार, कार्यक्रम बाल बालिकाको आवाजमा तपाईलाई स्वागत छ। कार्यक्रम सँगै तपाईको साथमा छु म रामु आचार्य। तपाई यति बेला कार्यक्रम बाल बालिकाको आवाज सुनिरहनु भएको छ। यो कार्यक्रम साताको बिहीबार बिहान 8:30 बजेदेखि करिब 9 बजेसम्म रत्नगर नगरपालिका क्षेत्रमा रहेका 3वटा रेडियो स्टेशन रेडियो चितवन 94.6 मेगाहर्ज, रेडियो अर्पण 104.5 मेगाहर्ज र रिलेसन एफएम 88 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम रत्नगर नगरपालिकाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। यो कार्यक्रमले रत्नगर नगरपालिकाले बाल श्रम मुक्त एवं बाल मैत्री नगर घोषणा अभियान अन्तर्गत गरेका कार्यहरूको बारेमा जानकारी प्रदान गर्ने गर्दछ। आज यो कार्यक्रमको 7औं श्रृङ्खला हो। अब लागौं आजको कार्यक्रमतर्फ। आजको कार्यक्रम बाल बालिकाको आवाज बाल बालिकालाई कोभिड-19 महामारीको अदृश्य शिकार हुन नदिऊ शीर्षकमा युनिसेफले तयार पारेको एक आलेख प्रस्तुत गर्नेछौँ। त्यस्तै कोभिड-19 को महामारीबाट बाल बालिकालाई कसरी जोगाउने, यही विषयमा वरिष्ठ बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर कृष्ण सागर शर्मासँग गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गर्दैछौँ बाल बालिकालाई कोभिड-19 महामारीको अदृश्य शिकार हुन नदिऊ शीर्षकमा युनिसेफले तयार पारेको एक आलेखबाट। एक अदृश्य शत्रुको सामना गर्नका लागि हाल सारा संसार एकबद्ध भएको छ। कोभिड-19बाट जोगिन तथा यसको उपचार गर्नमा हाम्रो सम्पूर्ण ध्यान केन्द्रित भइरहँदा यो महामारी उपरान्त पनि यसले उब्जाउन सक्ने अदृश्य प्रभावहरूका बारेमा हामी स्वयं प्रत्यक्ष जानकार छैनौं। यो अवस्थामा परिवर्तन आउनै पर्दछ। बाल बालिका र युवा कोभिड-19बाट संक्रमित मात्र भइरहेका छैनन्, उनीहरू यस महामारीबाट अत्यन्त प्रभावित समूह मध्येमा पर्दछन्। यो महामारीले बाल बालिकामा पार्ने प्रभावको सम्बोधन गर्न हामी तत्कालै अग्रसर भएनौं भने यसले हाम्रो साझा भविष्यमा स्थायी क्षति पुर्याउने निश्चित छ। संकटका समयमा अन्य समूहको तुलनामा बाल बालिका तथा जोखिममा रहेका वर्ग बढी प्रभावित हुने कुरा सर्वविदितै छ। यो महामारी पनि यस अर्थमा केही भिन्न छैन।
हरेक बालबालिकालाई कष्ट आइपर्नबाट जोगाउनु, जीवन रक्षा गर्नु तथा स्वास्थ्यको रक्षा गर्नु हामी सबैको जिम्मेवारी हो। अतिरिक्त क्षतिको न्यूनीकरण तथा रोकथाम गर्नका लागि सबैभन्दा पछिल्ला र प्रमाणित सूचनाका आधारमा मात्रै सम्भावित जोखिमको आकलन गरी सुसूचित निर्णय मार्फत रोग नियन्त्रणका कदमहरू अपनाउनु पर्दछ र त्यसै गरी दीर्घकालीन क्षति हुनबाट जोगिन उपयुक्त रोकथामका उपायहरू अपनाउनु पर्दछ। विश्वव्यापी मन्दीका समयमा दूरगामी भविष्यका लागि लगानी गर्न हिचकिचाउनबाट यसको सुरुवात हुन्छ। शिक्षा, बाल संरक्षण, स्वास्थ्य तथा पोषण, खानेपानी तथा सरसफाइमा अहिले गरिएको लगानीले हालको महामारी मात्र नभई भविष्यमा आइपर्ने सङ्कटले ल्याउने क्षतिको रोकथाम गर्न पनि सघाउनेछ। संसार पुनः सामान्य लयमा फर्कनेछ र जब त्यो समय आउनेछ सबैभन्दा कमजोर स्वास्थ्य प्रणालीको उत्थानशीलताले नै हामी भविष्यमा आउने सङ्कटसँग जुझ्न कतिको तयार छौँ भनेर इङ्कित गर्नेछ। यो सङ्कटको सम्बोधन गर्नका लागि संसारभरका देश तथा समुदायहरू एकजुट भएर लाग्नु पर्दछ। पूर्ण रूपमा प्रभावकारी खोप नलगाएसम्म संसारको जुनसुकै स्थानमा रहेका मानिसहरूले पनि कोरोना भाइरसको उच्च जोखिम रहने शिक्षा हामीले विगतका दिनहरूबाट निकै कष्ट भोगेर पाइसकेका छौँ। विश्वका हरेक देशहरूमा विश्वव्यापी विकासका प्राथमिकताका लक्ष्य प्राप्त गर्नका लागि स्वास्थ्य प्रणाली लगायत बाल बालिका केन्द्रित सुरक्षा सेवाहरूको सुदृढीकरण गर्न आज नै उपयुक्त कदम चाल्न जरुरी छ। सबैभन्दा जोखिममा रहेका बाल बालिकालाई हानिबाट जोगाउनका लागि युनिसेफले विश्वव्यापी कार्यसूचीका विषयहरू प्रस्तुत गरिसकेको छ। यस सूचीका मुख्य बुँदाहरू बाल बालिकालाई स्वस्थ राख्नु, जोखिममा रहेका बाल बालिकासम्म खानेपानी, सरसफाइ र स्वच्छता पुर्याउनु, बाल बालिकाको सिकाइलाई निरन्तरता दिनु, बाल बालिकाका आवश्यकता पूर्ति गर्नका लागि तिनका परिवारलाई सघाउनु, बाल बालिकालाई हिंसा, शोषण तथा दुर्व्यवहारबाट जोगाउनु र शरणार्थी तथा आप्रवासीका साथै द्वन्द्वबाट प्रभावित बाल बालिकाको संरक्षण गर्नु। तत्काल काम अगाडि बढाइएन भने यो सङ्कट छिट्टै बाल अधिकार सङ्कटको रूपमा परिणत हुने देखिएको छ। एकजुट भएर काम गरेमा मात्रै हामीले लाखौं बाल बालिकाको स्वास्थ्य सुरक्षा तथा सिकाइ सुनिश्चित गर्न सक्छौँ। स्वास्थ्यको सन्दर्भमा कोभिड-19ले निम्न तथा मध्यम आय भएका देशमा रहेका अत्यन्तै कमजोर स्वास्थ्य प्रणालीमाथि ठूलो चाप सिर्जना गर्नुका साथै विगतका कयौं दशकको प्रयासबाट प्राप्त बालबालिकाको जीवन सुरक्षा, स्वास्थ्य, पोषण तथा अन्य विकासका क्षेत्रमा प्राप्त उपलब्धिलाई समेत प्रभावित पार्ने देखिएको छ। तर राष्ट्रिय स्तरका कयौं स्वास्थ्य प्रणालीहरू पहिले नै समस्याबाट गुज्रिरहेका थिए। कोभिड-19 को सङ्कट आइपर्नुभन्दा पहिले पनि संसारका 32% बालबालिकाहरूलाई निमोनिया भएको खण्डमा अस्पताल लाने गरिएको थिएन। कोभिड-19 को प्रभाव हाल चरम बिन्दुमा पुगेको छ। अहिले हामीले खोप जस्ता आधारभूत सेवामा अवरोध आएको देखिसकेका छौँ, जसका कारण पोलियो, दादुरा तथा हैजा जस्ता रोकथाम र उपचार गर्न सकिने र खोप उपलब्ध भएका रोगहरूको पनि प्रकोप उत्पन्न हुने सम्भावना देखिएको छ। त्यसै गरी कतिपय पोषणका कार्यक्रमहरू प्रभावित भएका छन् भने कति बन्द भएका छन् र बाल बालिकामा हुने कुपोषणको परीक्षण र उपचार गर्न लक्षित सामुदायिक कार्यक्रम समेत प्रभावित भएका छन्। संसारभर स्वास्थ्य तथा खाद्य प्रणालीलाई जोगाउन तथा सुदृढीकरण गर्नका लागि हामीले तत्कालै काम सुरु गर्नुपर्ने अवस्था छ। त्यसै गरी हात धुने उपयुक्त विधि तथा सरसफाइको असल अभ्यास अवलम्बन गरी आफू र अन्यलाई सुरक्षित राख्नु अत्यन्तै महत्त्वपूर्ण साबित भएको छ। तर धेरै बालबालिकाका लागि पानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी आधारभूत सुविधा पहुँचबाट बाहिर छ। विश्वभर 40% जनसङ्ख्या अर्थात् 30 करोड मानिसका घरमा साबुन र पानी सहितको हात धुने सुविधा उपलब्ध छैन। यो संख्या अति कम विकसित राष्ट्रहरूमध्ये 3/4 जनसङ्ख्या बराबर हो। त्यसैले हामी हरेक घर परिवार, विद्यालय तथा स्वास्थ्य संस्थामा स्वस्थ र सफा वातावरण रहेको सुनिश्चित गरौँ। कोभिड-19 को सम्बोधन गर्ने क्रममा पहिल्यै मानवीय सङ्कटबाट गुज्रिरहेका बालबालिकाहरूलाई पनि बिर्सन हुँदैन। सन् 2020 मा संसारभर नै मानवीय सहयोग आवश्यक पर्ने जनसङ्ख्या उच्च रहने प्रक्षेपण गरिएको थियो र त्यस्ता सङ्कटग्रस्त देशहरूमा बालबालिकामाथिको जोखिम झनै लम्बिने सम्भावना रहने र हालको महामारीका कारण यस्ता जोखिम
झनै दोब्बर हुन जाने देखिन्छ। अन्त्यमा संकटका समयमा बालबालिकाको रक्षा गर्नु भनेको जीवन रक्षा गर्ने औषधि, खोप, सरसफाई तथा शिक्षा सामग्रीहरूको उपलब्धता र पहुँच सुनिश्चित गर्नु हो। बन्दाबन्दीको समयमा आफू र आफ्ना प्रियजनहरूलाई सुरक्षित र स्वस्थ राख्न ध्यान केन्द्रित गर्दै हामीले यस महामारीका कारण अदृष्ट पीडित बन्ने जोखिममा रहेका बालबालिकाहरूलाई कदापि बिर्सन हुँदैन। भोलिका दिनमा उनीहरूको संसार कस्तो बन्नेछ र उनीहरूको भविष्य कस्तो बन्नेछ भन्ने विषय हाम्रो आजको जिम्मेवारी हो। कार्यक्रम बाल बालिकाको आवाजमा हामीले प्रस्तुत गर्यौं बाल बालिकालाई कोभिड-19 महामारीको अदृश्य शिकार हुन नदेऊ शीर्षकमा युनिसेफले तयार पारेको एक आलेख। अब कुराकानीको पालो। कोभिड-19बाट बाल बालिकालाई कसरी जोगाउने लगायतका विविध विषयमा वरिष्ठ बाल क्यान्सर रोग विशेषज्ञ बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका उपनिर्देशक डाक्टर कृष्ण सागर शर्मासँग सहकर्मी साथी राजेन्द्र आचार्यले कुराकानी गर्नुभएको छ। प्रस्तुत छ उहाँले गर्नुभएको कुराकानी जस्ताको तस्तै। डाक्टर साहब, तपाईँलाई स्वागत छ। जस्तो यो कोरोना भाइरस चाहिँ यो कोभिड-19 को यो महामारीको समय छ, अहिले यो बालबालिकाको अवस्था चाहिँ कस्तो छ होला? यो समग्रमा के पाउनु भएको छ? हजुर त वरिष्ठ बाल रोग विशेषज्ञ पनि हुनुहुन्छ, क्यान्सर रोग विशेषज्ञ पनि हुनुहुन्छ। अब यसमा समग्र रूपमा अलिकति फरक नै छ। अहिले विभिन्न खालको नयाँ म्युटेन्ट भाइरसहरू आइसकेको हुनाले यो इन्डिया हुँदै नेपालमा जुन पहिलो अघिल्लो वर्षको भन्दा फैलिने दर बढी भएको, सिभिरिटी पनि बढी भएको र सामान्य खालका बिरामीहरू भन्दा पनि एकदमै सडनली एकदम सिरियस हुने खालका बिरामीहरू जुन देखिएको छ, यो कुरा बच्चामा पनि लागु छ र बच्चाहरू पनि सामान्य खालको सिम्टम हुँदाहुँदै इमिडिएटली कम्प्लिकेसनमा जाने, माइल्डबाट मोडरेटबाट सिभियर हुँदै आइसियुसम्म पुग्ने क्रम देखिएको छ र अघिल्लो चोटिहरूमा बच्चाको एकदमै कम मात्रामा सङ्क्रमण देखिएको थियो भने अहिले बच्चामा पनि ठुलो मान्छेहरूमा जस्तै गरेर सङ्क्रमण देखिएको छ। खास के कारणले होला यस्तो खालको चाहिँ समस्या बालबालिकामा आएको? साँच्चै अब यो बालबालिकामा पनि कोरोना भाइरसको प्रकोप फैलिने हो कि के हो? यो जुन पहिलाको भन्दा अहिले जुन भाइरसमा म्युटेन्ट भएर आइसकेको छ र पहिला 2019 जस्तो अवस्थामा भाइरस छैन, त्यो अहिले जुन नयाँ म्युटेन्ट त्यसको रूप नै जेनेटिकली म्युटेन्ट भएर चेन्ज गरिसकेको छ र यो अल्फा, बिटा, डेल्टा, गामा, कप्पासम्म गरेर 4-5 खालको भेरिएन्ट भइसकेको छ र नेपाल, इन्डियामा यो तेस्रो चौथो खालको भाइरसहरू बढी देखिएको छ। त्यसले गर्दा यो भाइरसकै प्रकृति छिटो फैलिने र त्यसलाई छिटो सिरियस गर्ने, पक्षमा धेरै आक्रमण गर्ने खालको देखिएर यो भएको हो। र यसमा अहिले आइपुग्दाखेरि ठुलोमा मात्र हुने, बच्चामा नहुने भन्ने छैन। पहिलो वेभले धेरै ठुलो मान्छेहरू मात्रै बढी गरेको हुनाले खोप पनि ठुलो मान्छेहरूलाई बढी बन्यो र धेरै जसो विकसित देशहरू धेरै खोप लगाइसकेको, यो रोगलाई अब नियन्त्रणमा लिइसकेको कन्डिसनमा पनि छ भने विकासशील देश र हाम्रो देश जस्तो देशहरूमा चाहिँ थोरै मात्रामा भ्याक्सिन लगाएको छ र त्यसमा पनि जसलाई भ्याक्सिन लगाएर रिइन्फेक्सन भएको छ उहाँको सिभिरिटी, उहाँको सिरियसनेस चाहिँ कम अवस्थामा देखिन्छ। जसले भ्याक्सिन लगाउनु भएको छैन उहाँलाई चाहिँ अलिक बढी नै सिरियस बनाएको र मोर्टालिटी पनि बढेको जस्तो कन्डिसन छ। बच्चाको लागि अब चाहिँ यो बच्चाको लागि पनि अहिलेसम्म बच्चामा ट्रायल भइसकेको छैन, त्यो हिसाबले हिसाबमा प्रयोग गरेका छैन। अहिलेसम्म युके अथवा अमेरिका हेऱ्यो भने पनि 20 वर्ष माथिको लागि मात्रै भ्याक्सिन लगाइरहेको छ भने अहिले अब नेपालमा पनि त्यो 20 वर्षभन्दा तलको जुन एज ग्रुप छ त्यसलाई लगाउन सक्दैन, विश्वमा पनि त्यो ट्रायल हुँदैछन् भने हामीले पनि अब त्यसलाई फोकस गर्नुपर्छ। तेस्रो वेभ जुन आउने खालको एउटा पूर्वानुमान पनि गरेको छ, त्यसमा बच्चाहरूलाई अहिलेभन्दा अझ बढी सिरियस बनाउन सक्छ भन्ने खालको छ। त्यसले गर्दा हामी पूर्व तयारी पनि गर्न आवश्यक छ र अहिले पनि बच्चाहरूलाई ठुलो मान्छेलाई जस्तै भ्याक्सिन लगाउने अथवा उहाँको उपचार गर्ने कुरालाई आइसियु, एनआइसियु, ठुलो मान्छे बच्चाको फरक पर्छ, उपचार पद्धति कतिपय फरक पर्छ, त्यसलाई पनि मेन्टेन गर्ने गरी अगाडि बढ्न आवश्यकता छ। स्वास्थ्यको हिसाबले के समस्या छ भने बच्चाहरू यो जस्तै सामान्य खालको एउटा त कतिपय ठाउँमा घरभित्रै बस्ने, धेरै बाहिर नआउने हुँदाखेरि चाहिँ एउटा बाहिरबाट हेर्दा पोल्युसनका पिरियड केही कम भएको, एक्सचेन्ज पिरियड केही कम भएको भए पनि
अरू रोगहरू बच्चाहरूमा एलिजिट छँदैछन्। त्यसमा पनि दीर्घ रोगहरू र जन्मजात आउने रोगहरू बच्चाहरूमा बढी नै हुनसक्छ र जेनेटिक डिजिजबाट हुने रोग पनि हुनसक्छ। तर ती रोगलाई पनि समयमा अस्पतालमा गएर उपचार गर्नुपर्ने हुन्छ। यो महामारी लकडाउन सबैले गर्दा बच्चाहरू टाइमली त्यो ठाउँमा पुग्न नसकेको, त्यसमा पनि यो क्यान्सर लगायतका चिजहरू अस्पतालमा बच्चाहरू घरबाट आउनु नसकेको कन्डिसन छ। त्यसले गर्दा ती दीर्घ रोगहरूले जसलाई उपचार सम्भव उपचार गरेर आयु लामो बनाउन सकिन्छ त्यो चिज नभएर कहीँ कतिपय बच्चाहरूको डेथ भइरहेको कन्डिसन हुनसक्छ र अस्पतालमा आइपुग्दाखेरि पनि उहाँ ढिला गरेर आइरहेको छ अहिले तत्काल उपचार गर्ने भने। यसबाहेक अर्को बच्चाको स्वास्थ्य भनेको यो डिजिजको मात्र होइन, बच्चाको मानसिक स्वास्थ्य, बच्चाको शारीरिक विकास र उनीहरूको जुन ठुलो मान्छेभन्दा बच्चाहरूको जुन डिमान्ड रिक्वायरमेन्टहरू चाहिँ फरक पर्छ, मेन्टल्ली, साइकोलोजिकल्ली, इमोसनल्ली र उसको चाहिँ अब एजुकेसनको हिसाबले पनि सबै चिजहरू ठुलो मान्छेहरूमा बच्चा फरक छ। यो सबै कुरा अहिले कम्प्रोमाइज भएको छ, बच्चाको एजुकेसन कम्प्रोमाइज भएको छ, फिजिकलबाट अनलाइनतिर गएको छ। त्यसले गर्दाखेरि इन्टरनेटको कुरा, कम्प्युटरको एक्सेसको कुराहरू, त्यसले गर्दाखेरि पनि कतिपय बच्चाहरू चाहिने भन्दा अरू ठाउँमा पनि भुलेका छन् कि भन्ने खालको स्थिति छ भने त्यसबाहेक बच्चाहरूको जुन मानसिक ग्रोथ हुनु पर्थ्यो अथवा फिजिकल्ली एक्टिभ भएर फिल्डमा खेल्ने एक्टिभनेस देखिनु पर्यो, त्यो चिज पनि एउटा घर र कम्पाउन्डभित्र मात्रै भएको छ। त्यसले भविष्यमा गएर बच्चाको फिजिकल डेभलपमेन्टमा र उसको मानसिक विकासमा पनि असर गर्न सक्छ। त्यही भएर बच्चालाई फिजिकल्ली र मेन्टल्ली एक्टिभ बनाउन सक्ने गरी घरभित्र कतिपय चिजहरू गर्न सकिन्छ अथवा त्यो चिजमा चाहिँ हामीले अहिलेदेखि ध्यान दिन सकिएन भने फेरि पनि अर्को मानेर फेरि पनि अघि 1-2 वर्ष यही कन्डिसनमा जान सक्ने कन्डिसन हो भने बच्चाको यो 3-4 वर्ष बच्चाको जुन डेभलपमेन्टको बेलामा समस्या भयो भने पछि लङ टर्ममा उसको ठुलो भइसकेपछि अथवा पछिल्लो लाइफमा उसलाई समस्या आउनसक्छ। यसमा विशेष ध्यान दिन आवश्यक। जस्तो डाक्टर साहब, अब बालबालिकाहरूलाई जोगाउन र बचाउनको लागि चाहिँ के गर्नुपर्छ? बच्चाहरू आफैमा ठुलो मान्छे जस्तो अवेर भइसकेका हुँदैनन्, सबै हिसाबले छैन। उनीहरूको विभिन्न एज अनुसार उसको बुझाइ हुनसक्छ। सानो 2-4 वर्षको बच्चाहरू एउटा खालको हुन्छ भने 5-7-10 वर्षको बच्चालाई अर्को खालको हुनसक्छ। 10-11देखि 17-18 वर्ष जुन एडल्सेन्ट ग्रुप छ त्यसलाई फरक हुनसक्छ। र यो यसमा सबभन्दा ठुलो कुरा चाहिँ यसलाई जोगाउनको लागि जुन हामीले अहिले फिजिकल डिस्टेन्स फिजिकल डिस्टेन्स मेन्टेन गर्ने भनेको दूरी चाहिँ बढाउने, एक अर्काको बिचमा भिडभाडमा नजाने, मास्कको प्रयोग गर्ने, पर्परमा मास्क गरेर पनि पर्परले मास्क प्रयोग गर्ने र सेनिटाइजर प्रयोग गर्ने अथवा हात धुने, यो चाहिँ जुन गोल्ड स्ट्यान्डर्ड छ यो रोगलाई रोकथाम गर्नको लागि यो ठुलो सानो हामी सबैलाई गर्नु पर्यो। र यसमा पनि बच्चालाई सिकाउन अझ गाह्रो छ। बच्चालाई सिकाउन गाह्रो भएको हुनाले परिवार भएका आमा बाबुहरू, अभिभावकहरू, ठुलो मान्छेहरूले एउटा रोल मोडलको हिसाबले गऱ्यो भने मात्रै बच्चाले गर्न सक्छ। आफू नगर्ने बच्चालाई मात्रै गर भन्नु सक्दैन। त्यसले गर्दाखेरि त्यो व्यवहारमै नै परिवारभित्र र अभिभावकको व्यवहारमा चेन्ज आउनुपर्ने छ। र अर्को बच्चाहरूलाई यो किन भइरहेको छ, के भइरहेको छ, बाहिर जाँदा के हुन्छ, किन नजाने, मास्क किन नलगाउने, सेनिटाइजर प्रयोग किन गर्ने अथवा यो हात किन धुने अथवा यी सबै कुरालाई लजिकल उसको एउटा बच्चालाई बुझ्न सक्ने गरी बच्चाहरू क्युरियसहरूले गर्न सकियो भने बच्चाहरूले फलो गर्न सक्छन्। यो ठुलो सानोलाई एउटै कुरा हो। र बच्चालाई अरू बाहिर नजाँदाखेरि घरभित्र बस्दाखेरि कसरी बस्ने, के गर्ने भन्ने कुराहरूमा पनि अलिकति ध्यान दिनु जरुरत छ। यो लकडाउनले गर्दाखेरि पनि एक ठाउँबाट अर्को ठाउँमा यो ट्रान्सपोर्टेसन नपुगेर पनि बच्चाहरू अलिक ढिलो आएको र आउनुपर्ने जति नआएको कन्डिसन छ। जो बच्चाहरू घरबाटै अनलाइनबाट हामीलाई फोन गर्नुहुन्छ, हामी उहाँलाई अनलाइनमा सजेसन गर्छौँ। लोकल्ली अस्पतालमा कतिपय जाँचहरू गर्न सकिन्छ, लोकल डाक्टरलाई त्यो सहयोगमा औषधि चलाउन सकिन्छ। त्यो चिज हामी अनलाइनबाटै उहाँको लोकल लेभलमै गर्नलाई प्रेरित गरेका छौँ। त्यसको लागि हामी लोकल चिकित्सकहरूसँग, लोकल स्वास्थ्य कर्मीसँग पनि समन्वय गरिरहेका छौँ ताकि उहाँहरू यो अन्नेसरी ट्राभल गर्न अथवा हिँडुल गरेर यहाँ आउनु नपरोस् भन्ने हिसाबले। त्यसलाई त्यो आउनै पर्छ, उहाँ आउनै पर्छ, नआइकन सम्भव छैन। क्यान्सर पनि एउटा सेमी इमर्जेन्सी कन्डिसन हो। तपाईँ 1-2 अस्पताल लम्बाउनु सक्दैन, त्योभन्दा ढिला भयो भने क्यान्सरले गर्दा पनि बच्चाको ज्यान जान सक्छ। कोभिड त भएको छैन त ज्यान चाहिँ क्यान्सरले जान सक्छ। र यो कन्डिसन लामो समय रहिराख्ने भने यसलाई अल्टरनेटिभ अवश्य आउनुपर्छ। त्यसले गर्दाखेरि यो दीर्घ रोगहरू धेरै छन्। बच्चाहरू आउने क्यान्सर एउटा हुनसक्छ, मुटु रोग हुनसक्छ, दम हुनसक्छ अथवा ठुलो सानो सबैलाई पनि दीर्घ रोगतिर भएको जुन समस्या छ, कलेजो मृगौलाका खराबिएको कुराहरू हुनसक्छन्, डायलाइसिस, ट्रान्सप्लान्टका सर्जरीका दिमागका कुराहरू छन्। यो चिजमा हामीले अब लामो समय हामी 1-1.5 महिनाको हालैमा लकडाउनको हाइसक्यौँ। अब लकडाउन बनाउने हो भने यी बिरामीलाई अलिकति मुभमेन्ट कसरी गर्ने, कसरी उपयुक्त समयमा अस्पताल पुग्ने गरी हामी चाहिँ इन्स्योर गर्न गयो। राज्यले पनि स्थानीय प्रशासन
तपाईँले ध्यान ध्यान दिनुपर्ने जरुरी छ। अस्पतालमा आउनु पर्यो, उनीहरूलाई मुभमेन्ट हुन दिनु पर्यो। होइन भने के कोभिडले भन्दा अरू डेलिभरी रोगले बच्चाहरू अथवा ठुलो मान्छेहरू सबैको ज्यान जाने खतरा छ। यसलाई चाहिँ एकदमै कन्सियसली कन्साइज गरेर कसरी दिन सकिन्छ भन्न हामी एकदम संवेदनशील हुनु अब आवश्यक। अस्पतालबाट कोरोना सर्न सक्छ भनेर अहिले मान्छेहरू अस्पताल जान डराइरहेको अवस्था छ। अझ महिला तथा बालबालिकाहरूको चाहिँ स्वास्थ्य संवेदनशील हुन्छ, उनीहरूलाई सुरक्षित हिसाबले उपचार गर्न कस्तो प्रकारको सुरक्षा विधिहरू अपनाइराख्नु भएको छ तपाईँहरूले? अस्पतालबाट कोरोना सर्ने भन्ने होइन, अस्पतालमा कोरोना छैन। तर अस्पतालमा जो मान्छे समाजबाट आउनुभएको छ उहाँसँगै रोग आउने भएको हुनाले सामाजिक दूरी मेन्टेन गर्नु भने एक्लै अर्कालाई यो भिडभाड पनि चलाउन सक्छ। त्यो अस्पतालबाट होइन, यो बजारमा अथवा अरू ठाउँमा पनि यो सम्भव हुनसक्छ। त्यसले गर्दाखेरि अस्पतालबाट सर्ने होइन कि अस्पतालमा आएका बिरामीको फिजिकल डिस्टेन्स मेन्टेन गर्न सक्यो, यो कुरामा विशेष गरेर सजग हुनु पर्यो। र बच्चाहरूलाई एकदेखि अर्कोसम्म हुन कि अस्पतालभित्र जो आउनु भएको छ त्यसलाई कसरी उपचार गर्नुहुन्छ उहाँहरूले हजुरहरूले सुरक्षित तरिकाले? डिस्टेन्स मेन्टेन गरेर आउने, शङ्का लाउने बित्तिकै उसको टेस्ट गर्ने हामीसँग त्यो फेसिलिटी छ। यदि उहाँहरू पोजिटिभ देखिने भने उहाँलाई हामीसँग आफै 140 बेडको कोभिड अस्पताल छ, हामी त्यसमा राखेर आइसोलेसनमा आइसियु एसडियु सबै खालको सुविधा हामीसँग पनि छ, त्योमा राखेर उपचार गर्छौँ भने जसलाई छैन उहाँलाई सुरक्षित हिसाबले सेपरेटली वार्डमा राखेर उपचार दिएर जतिसक्दो छिटो घर फर्काइरहेका। जस्तो अब एउटा बच्चालाई नियमित सम्पूर्ण खोपहरू पुरा गर्न निजी अस्पतालमा कति खर्च गर्नुपर्छ र एउटा स्वास्थ्य बच्चा कति समयमा अस्पताल वा चिकित्सकलाई देखाउनु पर्ने आवश्यक छ डाक्टर साहब? यो खोप लगाउनको लागि जस्तै खोप सम्पूर्ण खोप भन्नाले नेपाल सरकारले जुन लगाइरहेका खोपहरू छन् त्यो चाहिँ नेपाल सरकारले फ्रीमै दिइराख्नु भएको छ र विभिन्न टाइममा इम्युनाइजेसन क्लिनिकबाट पाउँछ। उनीहरू 6 हप्तादेखि 1 वर्ष 2 वर्षमा खोपहरू। यो यदि प्राइभेट हस्पिटलमा गएर प्राइभेट भन्दा पनि क्लिनिकहरूमा बाहिर लगाउने भने यसको खर्च नेपाल सरकारले सबैलाई फ्री गरिसकेपछि यो चाहिँ कोही नगर्नु पर्ने हो। जाँदाखेरि यो चाहिँ भेरिएबल छ, करिब 50,000देखि 1 लाखसम्म खर्च लाग्न सक्छ। र त्यसमा पनि के खोप लगाउने जस्तै नेपाल सरकार नलगाउने पनि खोप आवश्यकहरू जस्तो मेनिन्जोकोकल हुनसक्छ अथवा अरू रोगका हुन सक्छन् भने ती खोपहरू एक्स्ट्रा दिँदाखेरि चाहिँ त्यसको कस्ट अझै बढेर जान्छ। र त्यसमा अब पछिल्लो समयसम्म एचपिभी सर्भाइकल क्यान्सरको भ्याक्सिन समेत इभन पिडियाट्रिक एजमा लगाउने कुरा छ। त्यो एउटै भ्याक्सिनले $40 पर्ने जस्तो देखिन्छ हामीले हेर्दा। त्यसले गर्दा यो सबै खोपहरू भन्दा पनि नेपाल सरकारले दिने खोपहरू प्राइभेट लगाउन करिब विभिन्न ठाउँ हेरेर 50,000 1 लाखसम्म खर्च गरिरहेको हामीले अनुमान गर्न सक्छौँ। जस्तो अब यो बालबालिका चाहिँ कति समयमा अस्पताल आउनु पर्ला चिकित्सकलाई देखाउनका लागि चाहिँ? ठ्याक्कै एकदम स्वच्छ बच्चाहरू जन्मिने बित्तिकै पिडियाट्रिकले हेर्नु पर्यो, त्यसपछि 24 घण्टामा हेर्नु पर्यो, त्यसपछि उसको 1 महिनामा हेर्नु पर्यो र त्यसपछि 1 महिनापछि हेर्न सकिन्छ 3 महिनामा, 6 महिनामा, 1 वर्षमा, 2 वर्षमा र त्यसपछि 5 वर्षसम्म अथवा 1 वर्षको एकचोटिसम्म फिजिकल चेक गर्न सकियो भने बच्चाको मानसिक शारीरिक ग्रोथ ठिक छ कि छैन, अरू रोग नभए पनि उसको अरू चिजहरू डेभलपमेन्ट हुनुको टाइम काट्ने छ कि छैन भनेर पत्ता लगाउन सकिन्छ। त्यसले गर्दा यो इन्टरभलमा 2 वर्षसम्म त्यसपछि चाहिँ एनुअली चेकअप गर्न सकियो भने उसको ग्रोथ डेभलपमेन्ट मानसिक शारीरिक विकासदेखि लिएर अरू केही समस्या छ कि हामी पत्ता लगाएर हामी उपचार गर्छौँ। डाक्टर साहब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अन्त्यमा जस्तो यो कोभिडको कारण त हामी दिनौँ अप्ठ्यारो अवस्थामा पुगिसकेका छौँ। अब यस अवस्थामा सुत्केरी आमा र बच्चाले के सावधानी अपनाउनु पर्ला अन्त्यमा? यसलाई सुत्केरी आमा अथवा गर्भवती आमाहरू अथवा दुध खाने सानो बच्चाहरू जो अरूसँग डिपेन्डेन्ट हुनुहुन्छ जसलाई अरूको सहयोग चाहिन्छ त्यसमा उहाँहरूलाई जुन फिजिकल डिस्टेन्स त मेन्टेन गर्नै पर्ने भयो यो कन्डिसनमा र जो अरू उहाँलाई केयर गर्नुहुन्छ उहाँले पनि सुरक्षाका सावधानी दिएर बच्चाहरू अथवा आमाहरू अथवा गर्भवती अथवा बिरामीहरूलाई केयर गर्ने बेलामा उहाँहरूले आफू पनि रोगमुक्त छु र मैले स्वास्थ्यका मानदण्ड पुरा गरेको छु र मैले बच्चालाई अथवा आमालाई अथवा सुत्केरीलाई यो सार्न सक्दिनँ र मसँग रोग छैन भन्ने भएको मान्छेले उहाँलाई केयर गर्नु पर्यो। त्यसरी केयर गर्ने मान्छेलाई कुनै शङ्का छ भने तत्काल चेक जाँच गरेर छ भने आइसोलेसनमा बस्नु पर्यो र अर्को मान्छेले उहाँहरूलाई केयर गर्नु पर्यो भने उहाँहरूलाई पनि कमसेकम घरमा बस्दाखेरि वातावरण वरिपरि भिडभाडमा नहुने भेन्टिलेसन भएको रुमहरूमा राखिदिने र उहाँलाई पनि कुनै समस्या देखिहाल्यो भने तत्काल चेक गरेर छ भने उहाँहरूलाई यो खालको छ भनेर जाँच गर्नुपर्छ। र अहिले जुन विभिन्न उमेर समूहका छन् आमा गर्भवती पहिला आमा दुध खाने आमा पाउने आमाहरू अथवा गर्भवतीलाई यो कोभिडको भ्याक्सिन लगाउन हुँदैन भन्ने खालको पनि आएको थियो सुरुमा। अहिले चाहिँ लगाउन मिल्छ। आमा हुनुहुन्छ भने त्यस्तो खालको इम्युन कम्प्रोमाइज हुने बिरामीहरूलाई अथवा त्यो खालको एज ग्रुपलाई त्यो खालको रिस्क समूहलाई हामी
भ्याक्सिन दिइहाल्ने, आमाको लागि भ्याक्सिन दिने, आमा जब सुरक्षित हुनुहुन्छ बच्चालाई सुरक्षित गर्न सक्नुहुन्छ, केयरलाई विशेष केयर गर्नु पर्यो, सुरक्षाका मापदण्ड पुरै अप्नाउनु पर्छ। धन्यवाद, समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि लगायत यो सम्पूर्ण सुन्ने देख्ने हेर्ने पर्ने सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र व्यक्तिगत क्यान्सर तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद हजुर। उहाँ हुनुहुन्थ्यो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका उपनिर्देशक वरिष्ठ बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर कृष्ण सागर शर्मा। सहकर्मी साथी राजेन्द्र आचार्यसँग कुराकानी गर्नुहुँदै यिनै विविध प्रस्तुतिसँगै आजका लागि कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो happymedia999@gmail.com अथवा अहिले तपाईँले सुनिरहनु भएको रेडियो स्टेसनको ठेगानामा पत्राचार समेत गर्न सक्नुहुन्छ। यो कार्यक्रम उत्पादनका लागि सहयोग गर्नुहुने समस्त रत्नगर नगरपालिका परिवारलाई धन्यवाद। साथै यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णमा हार्दिक आभार सहित अर्को साता बिहिबार बिहान 8:30 बजे पुनः नयाँ कार्यक्रमका साथमा आउने बाचा गर्दै रामु आचार्य बिदा हुन्छु। नमस्कार।